हेलो एभ्रीबडी, वेलकम टु माइ च्यानल। आजको यस भिडियो चाहिँ फ्री फायरमा कसरी गन रिकोइल्स कन्ट्रोल गर्ने भन्ने बारेमा छ। यी तिनवटा ट्रिक्स जसको मद्दतले तपाईँले फ्री फायरमा नो रिकोइल 0% बिल्ड गर्न सक्नुहुन्छ। र फ्री फायरभित्र गन रिकोइल हुनुको मेन रिजन चाहिँ स्पिड हुन्छ है। र फ्री फायरभित्र स्पिडको मतलब हुन्छ सेन्सिटिभिटी, रेट अफ फायर एन्ड तपाईँहरूले गर्ने एनालग मुभमेन्ट। र म तपाईँहरूलाई यो पनि बताउने छु कि यी तिनटैलाई कसरी कन्ट्रोल गर्ने। भिडियोको लास्टमा तिनवटा मेन टिप्सहरू छ, त्यसलाई चाहिँ तपाईँले झन् छुट्याउनु भएन। र तपाईँले आफ्नो विचारहरू चाहिँ कमेन्टमा राख्न सक्नुहुन्छ, कमेन्ट गर्नु होला, यसलाई लाइक सब्सक्राइब गरिदिनु होला। अब हामी बढ्छौँ फर्स्ट ट्रिकतर्फ, जुन चाहिँ रहेको छ सेन्सिटिभिटी। त्यसमा चाहिँ तपाईँले गेमको इन्टरनल सेटिङ्सलाई चाहिँ सबैलाई फुल गरेर राख्नुपर्ने हुन्छ, जस्तै जेनरलहरू, रेडहरू सब फुल गरेर राख्नुपर्ने हुन्छ। रिकोइलमा सेन्सिटिभिटी कसरी म्याटर गर्छ भने, यदि तपाईँहरूको चाहिँ फोन लो एन्ड डिभाइसको छ, 2GB देखि 4GB, र तपाईँहरूले लो एन्ड डिभाइसमा चाहिँ डिपिआई युज गर्न सक्नुहुन्छ आफ्नो मोबाइलको हिसाबले। र अरू हुन्छन् हाई एन्ड डिभाइसहरू जुन चाहिँ 6GB देखि 8GBसम्मका हुन्छन्, तिनीहरूमा चाहिँ तपाईँले डिपिआई युज नगर्दा नै हुन्छ, किनकि धेरै डिपिआई भयो भने, धेरै सेन्सिटिभिटी भयो भने पनि गनले रिकोइल गर्न थाल्छ। सेन्सिटिभिटी बढी भएपछि तपाईँको स्पिड बढ्छ, अनि स्पिड बढेपछि गनमा रिकोइल देखिन थाल्छ। सो त्यसैले तपाईँले आफ्नो फोनको हिसाबले चाहिँ सेन्सिटिभिटीलाई ठिक्क राख्नु होला, न धेरै न कम। अब हामी बढ्छौँ ट्रिक नम्बर दुईतिर, जुन चाहिँ रहेको छ रेट अफ फायर होइन। रेट अफ फायर चाहिँ दुई प्रकारको हुन्छ, डिफल्ट रेट अफ फायर र एक्सटर्नल रेट अफ फायर गरेर। डिफल्ट रेट अफ फायर चाहिँ तपाईँको गनमै पहिलेदेखि दिएको हुन्छ, र एक्सटर्नल रेट अफ फायर चाहिँ यदि तपाईँले गन स्किन युज गर्नुभयो, यसले एक्स्ट्रा रेट प्रोभाइड गर्छ, जसलाई चाहिँ हामी एक्सटर्नल रेट अफ फायर भनेर भन्छौँ। जस्तै युएमपीमा चाहिँ यसको डिफल्ट रेट अफ फायर चाहिँ 75% हुन्छ। यदि तपाईँले कुनै गन स्किन युज गर्नु भने यसको रेट अफ फायर बढ्छ, र गनको रेट अफ फायर बन्नु भनेको रिकोइल बन्नु हो। यसको मतलब यो पनि होइन कि तपाईँले रेट अफ फायरवाला गन युज नगर्नुहोस्, युज गर्नुहोस्, तर यसमा चाहिँ एउटा रुल लागू हुन्छ। तपाईँले कुनै पनि गन फायर गर्दाखेरि चाहिँ के गर्नुपर्छ भने, तपाईँले जम्मा 4-5 बुलेट्स मात्र फायर गर्नुपर्छ। तपाईँले यसरी कुनै पनि गनको रिकोइललाई चाहिँ आफ्नो कन्ट्रोलमा लिन सक्नुहुन्छ। अब हामी बढ्छौँ ट्रिक नम्बर थ्रीमा, जुन चाहिँ रहेको छ एनालग मुभमेन्ट। तपाईँहरूले गन फायर गर्दाखेरि एनालगको युज त गर्नु नै हुन्छ होला। खासमा तपाईँले एनालग युज गरेर फायर गर्दा पनि त्यहाँ रिकोइल बिल्ड हुन्छ। यसलाई कन्ट्रोल गर्नको लागि तपाईँले 4-5 बुलेट्स मात्र युज गर्नुपर्छ। जस्तै मैले अघि नै तपाईँहरूलाई बताइसकेको छु, तपाईँहरूले स्टिल उभिएर फायर गर्नुभयो भने, एनालगको युज नगरिकन फायर गर्नुभयो भने चाहिँ तपाईँहरूको फायरमा चाहिँ रिकोइल हुँदैन, जसको कारणले चाहिँ तपाईँले फायर गरेको बुलेट्सहरू चाहिँ अन्ली रेड नम्बर्स मात्र लाग्छ। त्यसैले तपाईँहरू चाहिँ फायर गर्दाखेरि चाहिँ एनालगको धेरै युज नगर्नु होला। र मैले लास्टमा तपाईँहरूले तिनवटा टिप्स पनि दिनु वाला थिएँ। त्यो तिनवटा टिप्सहरू के हो भने, तपाईँले चाहिँ तपाईँहरूले जहिले गेम प्ले गर्दा चाहिँ यी दुईवटा क्यारेक्टर्सहरूलाई चाहिँ युज गरेर खेल्नु, जसले चाहिँ तपाईँको रिकोइलले चाहिँ धेरै कम गरिदिन्छ। यिनीहरूको नाम हो दशा र डिबी क्यारेक्टर। दशा क्यारेक्टरले चाहिँ तपाईँहरूको म्याक्सिमम 10% रिकोइललाई चाहिँ कम गरिदिन्छ, र साथसाथै रेट अफ रिकोइललाई पनि 10% बिल्ड गरिदिन्छ। र डिबी क्यारेक्टरले चाहिँ तपाईँको 45% एक्युरेसी चाहिँ यसले इन्क्रिज गरिदिन्छ, र तपाईँले मुभमेन्ट गरेर फायर गर्दा पनि यसको एक्युरेसी कम हुँदैन। अर्को रहेको छ, तपाईँहरू चाहिँ गनमा चाहिँ सकेसम्म सबै एट्याचमेन्टहरू चाहिँ युज गरेर खेल्नुहोस्। जस्तै मजल, फर्गिभ अनि म्यागजिन स्टकहरू चाहिँ तपाईँले युज गर्नुहोस्, जसले चाहिँ तपाईँको रिकोइललाई चाहिँ धेरै हदसम्म कम गरिदिन्छ। सो गाइस, यति नै थियो रिकोइल कन्ट्रोल गर्ने टिप्सहरू। यदि तपाईँले यी टिप्सहरू फलो गर्नुभयो भने तपाईँले पनि अवश्य रिकोइललाई कन्ट्रोल गर्न सक्नुहुन्छ। र गाइस, भिडियोलाई चाहिँ लाइक अनि सब्सक्राइब गरिदिनु होला, र हामी मिल्छौँ अब अर्को नेक्स्ट भिडियोमा। र कमेन्ट गर्नु होला तपाईँ।